के छ हजुर धेरै हो तपाईलाई रेस्टुरेन्ट मजाले नदेखाएको हैन लेट मी सो यु अराउन्ड अरे चामल किन जाँदैछ चारोको ठाउँमा चामल किन छ कस्तो चामल दिइराख्नु भएको रहेछ लकडाउन भात त्यही त लकडाउन त सक्यो त यार सो वाट इज अप वेलकम ब्याक टु अनदर भ्लग न्यू डे न्यू भ्लग होइन आज मुड अलिकति बोरिङ छ अनि पुरा गेट खुलेछ त पुरा गेट खोल्नु भएको पुरा गेट खुलेछ यहाँ चाहिँ घाँसहरू पनि पक्रिँदो भइरहेछ घाँस र प्लान्टहरू मिलाउनु पर्ने जङ्गलै भइरहेछ त्यही हो हिजो कमेन्टमा ठ्याक्क देखेको थिएँ मैले यसो अपडेट चाहियो दाइ भनेर तपाईँ र नाइमाको बारेमा सो अपडेट टाइम है के हुँदैछ लाइफमा अलिकति सो अपडेट चाहिँ त्यही हो कुरा केही छैन हौ अपडेटै केही छैन अपडेटै लाइक केही त भएको छैन केही नै भएको छैन कुरा गर्नु नि खासै भएको छैन हुनु चाहिँ भइरहेछ अस्ति 2-3 दिन बोल्यो होइन तर त्यस अन्त चाहिँ केही भएको छैन लाइक मिल्ने ओर्ने छुट्ने बारेमा चाहिँ अब सल्लाह भइरहेछ हाम्रो होइन अनि लाइक धेरैजनालाई प्र्याङ्क हो जस्तो लागेछ है त्यो लाग्नु पनि स्वाभाविकै छ म धेरै जस्तो झुकाइ नै रहेको हुन्छु होइन तर यस्तो झुटको प्र्याङ्क त किन गर्थेँ हौ म यस्तो हावा खालको तरिकाले क्या यस्तो जोतमै क्या अति नै क्या होइन त्यस्तो त म कहाँ गर्छु त होइन चाहिँ एकदम बोर भइरहेछ होइन 4 बजिसक्यो कति धेरै काम छ क्या है हिजोको भ्लगमा नि भनेको थिएँ कति धेरै काम छ आज साइरसलाई नि भेट्नु जानुपर्ने थियो टी सर्टको लागि है खुकुरीको लागि अनि कस्टमर खुकुरीको मर्चको लागि त्यहाँ पनि बुझ्नु जानुपर्ने थियो साइरससँग पनि होइन त्यहाँ पनि आज गएन आज मैले केही कामै गरेको छुइनँ थुप्रो काम गरेको छुइनँ आई एम भेरी फिलिङ भेरी नराम्रो होइन फर नट डुइङ वर्क होइन तर एक दिन छुट्टी आज काइन्डा होइन मम्मीले नयाँ भेस्ट ल्याइदिनु भएको वकमा निस्क्यौँ भने त्यही पनि अल्छी लाग्यो त गीत छ नि Today I don't feel like doing anything I think we are done here होइन लाइक नाइ र मेरो कुरा चाहिँ अनि मेबी अब दिस इज द एन्ड जस्तो लाग्यो होइन अनि वाट आई विस फर यु गाइज इज होइन अबदेखि चाहिँ आई डोन्ट थिङ्क आई विल टक अबाउट दिस अगेन होइन एभर अगेन अलिकति भनौँ न त्यही हो कुरा चाहिँ आई डोन्ट थिङ्क आई विल अब चाहिँ अबको दिनहरूमा चाहिँ के कुरा गर्छु यस बारेमा सो द्याट्स इट होइन नमाग्नुहोस् द्याट्स इट अब चाहिँ सो इट्स बिन लाइक 77 days है हामी छुटेर बसेको होइन त्यही हो अब सकाम होला क्या यो कुराले चाहिँ अब लेट्स नट ब्रिङ इट अन होइन मेरो हिसाबमा चाहिँ सकाइदिउँ यो कुरा होइन अब सकाइदिउँ भन्नु बित्तिकै तपाईँहरूलाई नि गाह्रै हुन्छ मलाई नि गाह्रै हुन्छ होइन सर्टेन कुराहरू गर्नै पर्छ होइन सो लाइफ गोज अन है त्यही हो कुरा चाहिँ आज चाहिँ एक्चुली आई वक अप टु दिस काइन्ड अफ के भन्छ भाइब क्या अनि लाइक झ्याटझुट गऱ्यो भने जानु त जान्छ है झ्याटझुट गऱ्यो भने जान्छ यो मुड तर भनौँ रमाइलो लागिरहेछ यही मुड होइन आजको लागि चाहिँ अब यस्तै छ होइन गोल्डेन ब्याक टु टोन ब्याक टु भाइब होइन थुप्रो कामहरू गर्नुपर्ने कति धेरै कामहरू होइन लेट म्याम ना के गरौँ त चल्दिउँ क्या वाकमा एक वाकमा ओके लेट्स गो के भयो कुचे को कुचे
तिमी के हो मेरो लागि जहिले तस पुछ्यौ नि सानो बच्चा हो मेरो लागि त जहिले पनि बरै बोर भयो अनि कफी खानु जाँदैछु बौद्धमा लाइक आई सेड यहाँनिर अहिले हाम्रो कफी बनिरहेको छैन नर्मल कफी चाहिँ बन्छ अमेरिकानो क्यापुचिनोहरू बनिरहेको छैन मेबी लाइक 2-3 days 1 week पछाडि स्टार्ट हुन्छ होला होइन हिजो राति मर्चको बारेमा पनि कुरा भएको थियो मेरो भाइ छ एकजना उसको प्रिन्टिङको छ होइन लाइक उसले आफ्नै लुगाहरू बनाएर बेच्छ अनि त्यहाँ कुरा गरेको थिएँ मैले मर्चको लागि उसले भनेको हिसाबमा चाहिँ इट माइट टेक सम टाइम मलाई चाहिँ 2-3 दिनमै भए राम्रो हुन्थ्यो जस्तो लागिरहेको थियो तर उसले भनेको हिसाबमा चाहिँ टाइम लिएको राम्रो हुँदा क्वालिटी प्रडक्ट झिक्नुपर्छ भन्ने चाहिँ एकदम ट्रु कुरा हो लेजिट साउन्ड गरिरहेछ होइन टाइम लिएरै गरौँला त्यो काम कतिजना होला मेरो सब्सक्राइबर्स गेस गर त कति होला मेरो सब्सक्राइबर्स 300 कति भन्ने गेस गर न 1 million पुग्यो छैन हो त्यत्रो कहाँ पुग्छ 10,000 छ हो र बाई बाई तपाईँ बक्सिङ सिक्न जानु भइरहेछ अरे चिन्दो रहेछ त मलाई ल ब्लग चिन्दो रहेछ त हेरे अस्ति के हाने थियो त रुममा हेलो म त जिस्काइदिउँ भनेको त अनि बक्सिङ गइरहेको छुइनँ खुलेको छैन अहिलेसम्म लकडाउनले गर्दा म ल रमाइलो गर है केटाकेटी त्यही हो बक्सिङको बारेमा अपडेट दिनै बिर्सेछु सो बक्सिङ क्लासेस चाहिँ रिज्युम भएको छैन रिज्युम हुनु बित्तिकै जाने हो आई थिङ्क आई निड टु के भन्छ बक्स होइन अनि बक्सिङ क्लास रिज्युम हुनु बित्तिकै बक्सिङ फेरि जोइन गर्ने हो अहिले चाहिँ भएको छैन दे विल लेट मी नो भनेर भनेको थिएँ होइन बक्स मान्डुले त्यहाँ भएन भने अन्त ठाउँ जाउँला भाइलाई झुकाइदिउँ भनेको 10,000 सक्छ भनेर चिन्दो रहेछ केटाहरूले होइन त्यो परेवा चाहिँ चेट हुन आँटेको रहेछ उडेकै छैन अघिदेखि एकचोटि पनि होइन त्यो नयाँ लाग्दो तरिकाको रहेछ आई गेस बुढो भयो होला कमेन्टमा तरकारी लानु पर्थ्यो दाइ भनेर चाहिँ नलेख्नु होला होइन आज भोलि अलिकति फनी कमेन्टहरू आउनु छोडेको छ है फ्याम अलिकति त हुन्छ नि सिरियस खालको स्किटहरू भइरहेछ कमेन्ट सेक्सनमा डोन्ट डु इट होइन कमेन्ट डाउन फनी कुराहरू लेख्नुहोस् कमेन्ट पढ्दै हाँस्दै बस्छु होइन रमाइलो हुन्छ त्यो पनि कफी खाँदैछु अहिले सब्सक्राइबर्सहरू पनि भेटिँदैछ यहाँ 2-4 जना होइन रमाइलो भइरहेछ दामी छ हौ यो ठाउँ पहिला अब तपाईँहरूसँग ठ्याक्क सेयरिङ गर्नु मन लाग्यो यो कुरा पनि होइन पहिला दिदी बित्नु हुँदाखेरि अब पेप्सी कोला बस्थ्यौँ हामी त्यो बेलामा म रेगुलर जस्तै आउँथेँ यहीँ बौद्ध अनि यहाँबाट कफी लिन्थेँ यही कफी लिन्थेँ अनि त्यस पछाडि त्यहाँनिरको सिटमा गएर ठ्याक्क यही टाइम होला यही टाइममा मजाले भनौँ मन भारी भएको बेला आउँथेँ म रमाइलो लाग्छ मलाई अनि पछि हेर्दा लकीले यहीँ रेस्टुरेन्ट खोलिदिएर होइन अनि के भयो अस्तिको ट्रिपको फोटो सेयर गरेको थिएँ मैले इन्स्टामा इफ यु गाइज हेभन फलोड मी अन इन्स्टाग्राम डु इट होइन कहिलेकाहीँ म स्याड स्टोरीहरू हाल्छु हेर्नु मन लाग्छ भने फलो गर्नुहोस् ए हाम्रो केटाहरूसँगको होइन अनि यो यस्तो फोटोहरू चाहिँ मैले अब त्यो कलर ग्रेडेड हो भनेर थाहा पाओस् भनेर नै मैले यतिको बनाएको होइन बल्ल आउँदैछ कि यो फ्री वर्ल्डिङहरू यस्तो जोतको हुन्छ बल्ल आइरहेछ कोड अघि कोड मागेको बल्ल आउँदैछ क्यामेरा अन नगरौँ भनेको भाइ लास्ट गफ रहेछ क्या तपाईँहरूलाई नि भाइको गफ सुनाइदिउँ भने के गर्दै आएको रे भाइ खोज्न आएको है म हराएको थिएँ है अनि किन खोज्न आएको त भाइ भन्नु भनेको तपाईँको यस्तो प्यारो प्यारो भाइहरू होइन तपाईँलाई खोज्दै आएको नि होइन त बौद्धस ब्लड हाम्रो बौद्धको है के हो कल्चर त रहेछ त केटोमा कल्चर भएको मान्छे हो तिमी भने चाहिँ हल्का फुल्का अरे क्या कबाडी छौ क्या तिमी होइन भाइ कबाडी हो क्या तिमी दुइटै हो जस्तो लाग्यो कबाडी चाहिँ होइन भाइ सोझो हो
ल सही हो के भन्नु छ Follow me in Instagram. Tenzin__Chiring_LHA. के ऱ्यापहरू पनि हान्छ क्या भाइले होइन स्ल्याप मात्रै होइन पुरा अनि स्वागमा दियो त फलो मी अन इन्स्टाग्राम सही हो ल ल दाइ ल मेरो भाइ है हस् दाइ फर्किँदैछु अब चाहिँ होइन एकछिन बसेँ त्यहाँ सब्सक्राइबर्सहरू भेट्यो दायाँ बायाँ गयो अलिकति रमाइलो भयो अब चाहिँ फर्किँदैछु सो भएछ भने आज लाइभ स्ट्रिम बस्छु होला होइन कुरा गरौँ होला लेट फ्याम वेब क्यामबाटै आउँछु होला म सायद भयो भने ल्यापटपबाटै वेब क्यामबाट हल्कै लाइक केही हुँदैन गफ मात्रै गरौँ न होइन लाइभ स्ट्रिममा त्यही सोचेको मैले चाहिँ सो आई गेस आजको लागि चाहिँ यति नै भरे इनकेस लाइभ आएछु भने चाहिँ भेटौँ न सबैजना होइन गफसफ गर्नुपर्छ त्यही हो राखेँ है त अहिले चाहिँ सक्यो भ्लग सक्यो